नमस्कार, स्वागत छ कम्प्युटर संसार युट्युब च्यानलमा। आजको भिडियोमा हामी तपाईहरुलाई सिकाउन गइरहेका छौं विद्यालय स्तरका सम्पूर्ण पाठ्य पुस्तकहरुको पीडीएफ कसरी डाउनलोड गर्ने भनेर। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। तपाईले सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको कुनै पनि ब्राउजर खोल्नु पर्ने हुन्छ। मैले यहाँ चाहिँ क्रोम ब्राउजर खोलिराखेको छु। क्रोम ब्राउजरको विन्डोमा यो सर्च बारमा तपाईले लर्निङ पोर्टल भनेर सर्च गर्नुपर्ने हुन्छ र यसरी मैले इन्टर गरे लर्निङ पोर्टल टाइप गरेर। यहाँ चाहिँ तपाईले तल हेर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ लर्निङ पोर्टल learningcesr.edu.np भनेर यहाँ चाहिँ देखाएको छ। तपाईले यहाँ गएर जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी चाहिँ तपाईले CESRD को लर्निङ पोर्टल तपाईहरुले खुलेको देख्नु हुनेछ। र यसरी अब क्लास वाइज चाहिँ विभिन्न पाठ्य पुस्तकहरु चाहिँ यहाँ राखिएको छ। तपाईले आफुलाई आवश्यक परेको जुनसुकै कक्षाको आवश्यक पुस्तक चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ क्लास 10 को कम्प्युटर तपाईहरुलाई डाउनलोड गरेर देखाउन गइरहेको छु र हरेक विषयको यहाँ नेपाली र अंग्रेजी भर्जन दुईटै राखिएको छ। तपाईलाई आवश्यक पर्ने भर्जन कुन हो, कुनै एउटा पार्ट चाहिँ चुज गर्नु होला। जस्तो कि मैले यहाँ नेटवर्क एन्ड टेलिकम्युनिकेसन भन्ने यहाँ इंग्लिश भर्जन चाहिँ चुज गर्दैछु र यसरी चाहिँ तपाईले क्लिक गर्दा नै यो खोज्ने गर्छ र यसरी चाहिँ ओके गरिदिनु होला। मैले अगाडि पनि डाउनलोड गरेको हुनाले यस्तो मेसेज आएको हो, नत्र भने सिधै डाउनलोड हुने गर्दछ र डाउनलोड भइराखेको तपाईले देख्न सक्नुहुनेछ। र तपाईहरुलाई म यसपछि यो नेपाली भर्जनमा नै डाउनलोड गरेर तपाईहरुलाई देखाउने छु। यो नेपाली भर्जन तपाईहरुले देख्न सक्नुहुनेछ। नेपाली भर्जनमा मैले क्लिक गरे र मेरो चाहिँ डाउनलोड भइराखेको हुनाले अलिकति चाहिँ नेट स्लो भइराखेको छ र यो डाउनलोड भइसकेको छ। मैले यसलाई ओके गर्दिए र नेपाली भर्जन पनि मेरो डाउनलोड भइराखेको छ। इंग्लिश भर्जन मेरो डाउनलोड भइसकेको छ। देख्न सक्नुहुन्छ यो डाउनलोड फोल्डरमा कम्प्युटर 10 भनेर आएको छ। यहाँ गए म र यसलाई मैले ड्र्याग गरे। देख्न सक्नुहुन्छ तपाईले अब पीडीएफ लोडिङ भइराखेको छ। पीडीएफ लोडिङ भइसकेको छ। तपाईले देख्नुभयो यो चाहिँ हाम्रो इंग्लिश भर्जनमा डाउनलोड भइसकेको छ र नेपाली भर्जनमा नि मेरो डाउनलोड भइराखेको छ। अलिकति अब नेटको कारणले गर्दाखेरि नेट स्लो भएको कारणले गर्दा यो डाउनलोड हुन सकिराखेको छैन अहिले। जस्ट तपाईहरुलाई म कुनै एउटा अर्को विषयको चाहिँ देखाउने छु। जस्तो मैले 9 कक्षाकै सोशलमा गए। सोशलको चाहिँ अब नेपाली भर्जन मात्रै रहेछ। सबै पुस्तकहरुको चाहिँ इंग्लिश र नेपाली भर्जन यहाँ चाहिँ उपलब्ध रहेनछ। तपाईले अब यहाँ उपलब्ध भएको जस्तो पनि भर्जनमा छ। अरु बुकहरु थुप्रै अब दुईटै भाषामा नि हुन सक्छन्। त्यहाँ उपलब्ध गराएको बुकहरु मध्ये कुन कुन भाषामा चाहिँ त्यो उपलब्ध गराएको छ त्यो हेरेर चाहिँ तपाईले डाउनलोड गर्न पाउनु हुनेछ। जस्तो मैले क्लास 8 को हेल्थमा चाहिँ क्लिक गरे। अब डाउनलोड गर्नु भन्दा अगाडि यहाँ चाहिँ अब कुन कुन भर्जनमा छ हैन त्यो देखाउने गर्दछ। मेरो चाहिँ यहाँ डाउनलोड भइराखेको हुनाले लोडिङ भइराखेको छैन, अलिकति स्लो भइराछ। डाउनलोड भइसकेको छ सोशल यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि मैले ड्र्याग एन्ड ड्रप गरे यता क्रोम ब्राउजरमै देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको सामाजिक अध्ययन चाहिँ यहाँ चाहिँ डाउनलोड भइसकेको छ र हाम्रो यो कम्प्युटर को नेपाली भर्जन चाहिँ हाम्रो डाउनलोड भएको थिएन। 10 को चाहिँ नेपाली र अंग्रेजी दुईटै भर्जनमा रहेछ। सो तपाईहरुले यो चेक गरेर चाहिँ अब तपाईहरुलाई कुन भाषामा चाहिन्छ। जस्तो यहाँ क्लास 7 को मोरल एजुकेसन चाहिँ यो दुईटै भाषामा छ। जस्तो मैले यहाँ नेपाली भाषामा चाहिँ डाउनलोड गर्नु पर्यो भने चाहिँ म यसरी जान्छु र यहाँ डाउनलोड देखाउँछ। अटोमेटिकली चाहिँ यो डाउनलोड हुन्छ र 15 MB को फाइल रहेको छ। अलिकति यसले समय लिन्छ होला र यसै चाहिँ तपाईहरुले आफुलाई आवश्यक पर्ने बुक चाहिँ मजाले डाउनलोड गरेर त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। र यो डाउनलोड भइराखेको छ। अलिकति हाम्रो नेट स्लो भएको कारणले गर्दाखेरि केही समय लिइराखेको छ। साथीहरु धैर्य गर्नु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि र भिडियोलाई लाइक कमेन्ट शेयर पनि गरिदिनु होला भन्न चाहे। र यसरी यो तपाईको लर्निङ पोर्टल भित्र यसको लाइब्रेरी पनि रहेको छ। त्यो लाइब्रेरी पनि तपाईहरुलाई म अहिले देखाउने छु।
र त्यो लाइब्रेरीमा के छ भन्ने कुराहरू पनि म देखाउन गइरहेको छु साथीहरू। लाइब्रेरीमा थुप्रै कुराहरू राखिएको छ। तपाईहरुले यहाँबाट आफूलाई चाहिने धेरै सामग्रीहरू हेर्न सक्नुहुन्छ। यसलाई मैले पुश गरिदिए साथीहरू, क्यान्सल नै गरिदिए किनभने मलाई त्यो आवश्यक पनि छैन र यसरी चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अब यो लाइब्रेरी भित्र के छ एकछिन हेरौँ। मेरो चाहिँ यहाँ नेट स्लो भएको कारणले गर्दाखेरि अलिकति यो बिस्तारै खुलिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ विकिपीडिया, इफात, अर्ली ग्रेडिङ, रिडिङ कन्टेन्ट भनेछ, सीएसआरटी प्रोडक्सन छ, खान एकाडेमी हैन, एस्ट्रोनोमी, अडियो, विनोद साई, विभिन्न कुराहरू चाहिँ यहाँ राखेको छ। तपाईहरुले यहाँ भित्र गएर चाहिँ आफूलाई चाहिने सामग्रीहरू मजाले चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ टिचर टुल भनेछ। अब टिचर टुल भित्र नै धेरै कुरा राखेको छ। जस्तो एक्टिभ लर्निङ स्ट्र्याटेजिज भनेछ हैन, सीडीसी मटेरियल भन्छ, पीएचईटी टिचर गाइड्स भनेछ हैन, स्टुडेन्ट स्किलहरू, धेरै कुराहरू राखिदिएको छ। तपाईहरु यहाँबाट चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यहाँ डिक्सनरी पनि रहेको छ। डिक्सनरीबाट तपाईहरुले धेरै त्यस्ता शब्दहरू चाहिँ खोज्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर मैले कम्प्युटर नै भनेर खोजे, यसरी चाहिँ तपाईको यो देखाउँछ। मेसिन फर परफर्मिङ क्याल्कुलेसन अटोमेटिकली भनेछ। यसरी तपाईहरुले मजाले चाहिँ यो डिक्सनरी पनि प्रयोग गर्न पाउनुहुनेछ। यदि तपाईहरुलाई आजको भिडियो जानकारीमूलक लाग्यो भनेपछि साथीहरुको माझमा शेयर गर्न नबिर्सिनु होला। भिडियोलाई लाइक पनि गर्नु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट हामी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार।